नमस्कार स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा हामीले मध्यम मूल्यका अर्थात् मिड रेन्जका बेस्ट 5 कमर्सियल बैंकको बारेमा जानकारी लिएर आएका छौं। आजको जानकारीमा लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईले आजसम्म पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7 आइडिया भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईले सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई अल अप्सनमा क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले शेयर बजार सम्बन्धी विविध जानकारी साथै लेटेस्ट अपडेट प्राप्त गर्न सक्नुहुन्छ। अहिले बजार निरन्तर रूपमा घटिरहेको छ र यो घटिरहेको अवस्थामा चाहिँ हामीले उत्कृष्ट कम्पनीहरू किनेर राख्न सक्यौं भने बजार बढ्न सुरु गरेपछि छिटै नै हामीलाई राम्रो मुनाफा हासिल हुन्छ। र यति बेला भनेको खासगरी कमर्सियल बैंकमा त लङ टर्मको लागि लगानी गर्ने उचित समय नै हो, किनभने कमर्सियल बैंकहरू निकै सस्तो मूल्यमा छन्। फन्डामेन्टल अवस्था पनि कमर्सियल बैंकहरूको त्यति नराम्रो छैन। यसर्थ यो समय भनेको हामीले बैंक्सहरू किनेर राख्ने समय नै हो। त्यसको लागि मिड रेन्जमा यदि तपाईले उत्कृष्ट बैंकहरू खोजिरहनु भएको छ भने यो भिडियो तपाईको लागि हुन सक्छ। आज हामीले सस्तो मूल्यका पनि होइन, महँगो मूल्यका पनि होइन, मिड रेन्जका मध्यम मूल्यका चाहिँ उत्कृष्ट 5 वटा बैंकको बारेमा तपाईहरुमाझ जानकारी पस्किने प्रयास गर्नेछौं। पहिलो रहेको छ GBIME ग्लोबल आइएमई बैंक, मध्यम मूल्यमा राम्रो। अब यसको आकर्षक पक्ष के छ भने पी रेशियोको आधारमा यो बैंक धेरै सस्तो भइसकेको छ। 10.25 पी रेशियो भइसकेको छ। EPS राम्रो छ 20.28, एक वर्षमा 17.30% ले घटेको छ। 120 दिनको एभरेज मूल्य 204 रुपैयाँ देख्नुहुन्छ। 52 हप्तामा यो कम्पनी 241 सम्म माथि गएको थियो भने तल झर्दा 176 रुपैयाँ सम्म झरेको थियो र अहिले बजारमा 207 रुपैयाँमा कारोबार भइरहेको छ। यो कम्पनी चाहिँ यसको एउटा अर्को पक्ष पनि मैले तपाईलाई बताउनु पर्छ कि यो सबैभन्दा धेरै सप्लाई भएको कमर्सियल बैंक हो है त। यसको मतलब के हुन्छ त भन्दा सप्लाई बढी भएको कम्पनीमा मूल्य बढ्दाखेरि छिटो बढ्दैन, अर्थात् सर्किट लाग्ने वात बढ्ने सम्भावना चाहिँ तपाईले पाउनुहुन्न र घट्दाखेरि पनि त्यस्तै हुन्छ। यो त सप्लाई बढी भइसकेको फन्डामेन्टल अवस्था राम्रै रहेको कम्पनी हो। यसर्थ यो कम्पनीमा अबका दिनहरुमा हामीले बोनस शेयर भन्दा पनि नगद लाभांश पाउने बढी सम्भावना रहन्छ। यी कुराहरु पनि तपाईहरुमाझ मैले जानकारीमा राखे। एकचोटी यसको लाभांशको इतिहास पनि हेरौं। लाभांशको इतिहास यसको राम्रो छ। 15, 21, 23, 16, 10, 16, 12, 14, 10, 3 गरेर बोनस शेयर दिएको छ भने यसले नगद लाभांश पनि कतिपय आर्थिक वर्षहरुमा दिएको हामीले पाउँछौं। गत आर्थिक वर्ष 78-79 मा चाहिँ 10.60% नगद लाभांश र 3% बोनस शेयर दिएको छ। यो आर्थिक वर्षमा पनि यसले नगद र बोनस मिलाएर अथवा नगद लाभांश नै फोकस गर्ने सम्भावना छ, किनभने यसको सप्लाई बढी भइसकेको छ। यो कम्पनीले अब सप्लाई बढाउनु पर्ने अवस्था छैन, नम्बर अफ शेयर बढाउनु पर्ने, क्यापिटल बढाउनु पर्ने अवस्था पनि छैन। यसर्थ तपाईको यो कम्पनीमा चाहिँ यदि तपाई लगानी गर्नुहुन्छ भने यसले भविष्यमा चाहिँ नगद लाभांश दिन्छ है भन्ने खालको मानसिकता बनाएर मात्रै तपाईले यसमा लगानी गर्न सक्नुहुन्छ। फन्डामेन्टल अवस्था राम्रो छ र अहिलेको बजार मूल्य भनेको यो सस्तो मूल्य हो। भोलिका दिनमा यसले 10 देखि 15 अथवा 10 देखि 20 को रेन्जमा चाहिँ नगद लाभांश दिन्छ भने पनि हामीलाई राम्रो मुनाफा हुन्छ र बजार बढ्दै जाँदा हुने क्यापिटल गेन त यसमा छँदै छ। ले राम्रो नराम्रो दुवै पक्ष सहित यो कम्पनी तपाईहरुमाझ पस्किए है त। अर्को छ तपाईको सानीमा बैंक। सप्लाईको दृष्टिकोणले अझै पनि धेरै भइसकेको अवस्था होइन। यो सानीमा बैंकले चाहिँ अझै के आर्थिक वर्षहरुमा चाहिँ बोनस शेयर पनि फोकस गरेर दिन सक्ने अथवा बोनस शेयर र नगद लाभांश मिलाएर दिन सक्ने हामीले पाउँछौं। अहिले बजारमा 238 रुपैयाँमा कारोबार भइरहेको यो कम्पनी एक वर्षमा हेर्नुहुन्छ भने 10.19% ले घटेको पाउनुहुन्छ। 120 दिनको एभरेज मूल्य 279 रुपैयाँ छ। 52 हप्तामा यो कम्पनी 310 रुपैयाँसम्म पुगेको थियो भने तल झर्दा 222 रुपैयाँसम्म झरेको थियो। EPS 19.29 भएको यो कम्पनीको पी रेशियो 12.34 छ। बुक भ्यालु 150 देख्नुहुन्छ। लाभांशको इतिहास हेर्नुहुन्छ भने राम्रो छ सानीमा बैंकको। 15, 20, 15, 16, 10, 10, 17, 10, 9 गरेर नगद लाभ माफ गर्नु होला बोनस शेयर यसले दिएको छ। मैले भने यसको सप्लाई
ग्लोबल आइएमई जस्तो धेरै छैन अझै पनि। यसले केही आर्थिक वर्षहरूमा मजाले बोनस सेयर पनि दिन सक्ने, बोनस सेयर नै दिन सक्ने अवस्था छ। र अब चाहिँ अधिकांश कमर्स ब्याङ्कहरूले चाहिँ थोरै फोकस बोनसमा अथवा नगदमा गर्ने भन्ने पाटो रहला, तर पनि अब नगद लाभांश चाहिँ सबैले दिनुपर्ने अवस्था आउँछ, त्यो देख्छौँ हामीले। किनभने समग्रमा चाहिँ सबै कमर्सियल ब्याङ्कहरूको चाहिँ सप्लाई धेरै भइसकेको अवस्था हो, क्यापिटल बढाउनु नपर्ने अवस्था हो। र त्यसमध्ये पनि कुनको कम भन्ने मात्रै हो, कुनले बढी नगद लाभांशमा फोकस गर्छ भन्ने मात्रै हो। नत्र भने सबै अधिकांश कमर्सियल ब्याङ्कहरूले अब बिस्तारै आफूलाई चाहिँ नगद लाभांशतिर ढल्काउँदै लैजानुपर्ने अवस्था चाहिँ आइसकेको अवस्था हो है। नेपाली सेयर बजारको चाहिँ नेपाली सेयर बजारमा लिस्टेड भएका कमर्सियल ब्याङ्कको केसमा कुरा गर्नुपर्दा। र अर्को रहेको छ एसबिएल सिद्धार्थ ब्याङ्क लिमिटेड। यो पनि मिड रेन्जमा राम्रो कमर्सियल ब्याङ्कको रूपमा मैले हेरेको छु। सपोर्टमा छ यो ब्याङ्क चाहिँ। अहिले तपाईँ हेर्नुहुन्छ भने यसको बजारमा मूल्य चाहिँ 242 छ। 52 हप्ताको अवधिमा यो कम्पनी 341 रुपियाँसम्म पुगेको थियो भने तल झर्दा 238 सम्म चाहिँ झरेको थियो। आर्थिक वर्ष 79-80 को फोर्थ क्वार्टर रिपोर्ट अनुसार यसको इपिएस 22.64 र यसको पनि पी रेसियो एकदम सस्तो भइसकेको छ। यो कम्पनी 10.71 छ। यसको बुक भ्यालु हेर्नुहुन्छ भने 180 रुपैयाँ 73 पैसा छ। 52 हप्ताको अवधिमा 241 सम्म पुगेको कम्पनी तल झर्दाखेरि चाहिँ 238 र 120 दिनको एभरेज मूल्य चाहिँ 257 छ। भनेपछि हामीले 242 मा पाइरहेका छौँ भनेपछि तपाईले यो कम्पनीलाई चाहिँ 52 हप्ताको लो मूल्यमा पाइरहनु भएको छ र अहिले सपोर्टमा पनि छ। मलाई लाग्छ यो कम्पनी योभन्दा तल नझर्ला। यसर्थ बाइङको लागि यदि तपाईले सोच्नु भएको छ भने, किन्ने सोच्नु भएको छ भने यो कम्पनी बाइङ जोनमा छ। अहिले एकैचोटि किन्नुपर्छ भन्ने छैन, एकैचोटि किन्नु पनि हुँदैन। बिस्तारै चाहिँ अब केही प्रतिशत किन्ने समय चाहिँ एकदमै हो, सपोर्टमा छ यो कम्पनी। लाभांशको इतिहास राम्रो भएको, तर यो आर्थिक वर्षमा भने यसले 4.21% मात्रै नगद लाभांश दिएको छ। यस कारणले नै यो कम्पनीले चाहिँ ह्याभी चाहिँ डिस्काउन्टेड मूल्यमा आइसकेको अवस्था हो। धेरै माथिल्लो रेन्जमै बसेको कम्पनी हो। 250 भन्दा त माथि नै बसेको थियो, तर पछिल्लो जब यसको चाहिँ फोर्थ क्वार्टरको रिपोर्ट नराम्रो आयो त्यसपछि यो कम्पनी तल झरेको हो। एउटा राम्रो स्विङ दिएर फेरि तल झरेको अवस्थामा चाहिँ छ। बाइङ जोनमा छ यो कम्पनी भनेर चाहिँ ढुक्कका साथ भन्न सकिन्छ। 12, 20, 39, 14, 5, 10, 12, 14, 12.50 गरेर बोनस सेयर दिएको यो कम्पनीले यो आर्थिक वर्षमा पनि अलिकति कम लाभांश दियो। 4.21% मात्रै नगद लाभांश दिएको छ। यसको पनि बुक क्लोज हुन लाग्यो जस्तो लागेको थियो मलाई। एकचोटि हेरौँ। मङ्सिर 5 गते साधारण सभा डाकेको छ र यसको चाहिँ कार्तिकको 21 गते चाहिँ यसको बुक क्लोज गर्ने भएको रहेछ र यसमा चाहिँ तपाईले यसको नगद लाभांश खान चाहनुहुन्छ भने कार्तिकको 20 गतेसम्म चाहिँ यसको सेयर किनिसक्नुपर्ने अवस्था छ है त। अर्को कम्पनी छ एडीबीएल। एनबीएल हेरौँ पहिला। नेपाल ब्याङ्क लिमिटेड। नेपाल ब्याङ्क लिमिटेड चाहिँ धेरै एंगलबाट किन्न मिल्ने अवस्थामा चाहिँ छ भन्छु म चाहिँ। किन भन्छु भने पहिलो कुरा अहिले बजारमा यो मिड रेन्ज अथवा धेरै महँगो छैन, सस्तो नै छ। 247 रुपियाँमा कारोबार भइरहेको छ। दोस्रो कुरा चाहिँ के छ भने यो कम्पनी चाहिँ नेट वर्थ जति छ, बुक भ्यालु जति छ त्यतिमा तपाईले किन्न पाउनु भएको छ। बुक भ्यालु 248.94 र बजारमा मूल्य छ 247। यो मूल्यमा किनेर घाटा लाग्छ भने चाहिँ यो कम्पनीमा सोच्नु नै पर्दैन। बुक भ्यालुमा किन्न पाउनु भएको छ। बाइ चान्स यो कम्पनी टाट नै पल्टियो, खतम नै भयो भने पनि तपाईले बुक भ्यालु बराबरको मूल्य त फिर्ता नै पाउनुहुन्छ। यसर्थ पनि यसमा चाहिँ लगानी जोखिमको दृष्टिकोणले शून्य जोखिम मान्छु म चाहिँ यसलाई। र राम्रो बढ्ने कम्पनी, फन्डामेन्टल अवस्थाहरू हेरौँ राम्रो छ। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 307 रुपियाँसम्म माथि पुगेको कम्पनी तल झर्दा चाहिँ 240 सम्म झरेको देख्नुहुन्छ। 120 दिनको एभरेज मूल्य चाहिँ 251 रुपियाँ छ। एक वर्षमा यो कम्पनी 9.53% ले घटेको छ। इपिएस 23.22 देख्नुहुन्छ। पी रेसियो 10.68, बुक भ्यालु 248.94। यसैगरी लाभांशको इतिहास हेर्नुहुन्छ भने
15, 12, 14, 2, 2 यसरी बोनस सेयर र 10, 4, 3, 10, 10 गरेर नगद लाभांश पनि दिएको छ। यसले चाहिँ नगद र बोनस सेयरलाई चाहिँ मिलाएर दिने गरेको छ। यसरी हेर्नुहुन्छ 75-76 मा 10% नगद 15% बोनस, 76-77 मा 4% नगद 12% बोनस, 77-78 मा 3% नगद 14% बोनस सेयर, 78-79 मा 10% नगद 2% बोनस सेयर चाहिँ गरेर यसले दिएको पाउनुहुन्छ। सपोर्टमा छ, एकदम मजाले ढुक्कसँग किन्न सक्ने कम्पनी हो यो। फन्डामेन्टल अवस्था पनि राम्रो भएको र टेक्निकल्ली पनि बाइङ जोनमा देखिएको कम्पनीको रूपमा चाहिँ मैले नेपाल बैंकलाई पस्किएँ है त। अर्को छ एडिबिएल, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्क भने पनि यो चाहिँ तपाईँको कमर्सियल ब्याङ्क नै हो। यसको बजारमा अहिले मूल्य चाहिँ 241 रुपियाँ देख्नुहुन्छ। 52 हप्तामा यो कम्पनी 355 सम्म पुगेको थियो भने तल झर्दा 224 सम्म झरेको थियो। 120 दिनको एभरेज मूल्य 253 भनेपछि यो 120 दिनको एभरेज मूल्यमा तपाईँले किन्न पाउनु भएको छ। एक वर्षमा 20% ले घटेको यो कम्पनीको इपिएस 20.62, पी रेशियो 12.21 देख्नुहुन्छ। यसको बुक भ्यालु राम्रो छ 214 रुपियाँ र अहिले बजारमा चाहिँ एउटा सपोर्टमा खेलिरहेको छ। यहाँबाट यदि सपोर्ट ब्रेक गरेर तल आउँछ भने यो कम्पनी सिधै 230 मा पाउनुहुन्छ। अब पी रेशियोको आधारमा त अहिले पनि किन्न मिल्ने नै भयो, तर पनि यो कम्पनी यदि बजार सकारात्मक रहेन भने मैले घट्ने सम्भावना बढी देखेको छु। उसो त लाभांश दिन सक्ने क्षमता 14-15% भएको कारणले जब फोर्थ क्वार्टर रिपोर्ट आयो यति बेला यो रेन्जमा जब खेलेको थियो, त्यसपछि फोर्थ क्वार्टरको रिपोर्टमा चाहिँ यसको रिपोर्ट राम्रो आयो र लाभांश क्षमता राम्रो आयो भनौँ। खास गरी लाभांश क्षमता चाहिँ 14-15% देखिएपछि यसको मूल्य अलिकति बढेर गयो। अहिले चाहिँ त्यही रेन्जमा, माथिल्लो रेन्जमा खेलिरहेको छ। अब लाभांश घोषणा अगाडि चाहिँ मैले किन्ने सुझाव दिन्न यो कम्पनीलाई, किनभने जुन अपेक्षा गरेर चाहिँ मान्छेहरूले यसलाई किनेका छन् त्यो उपलब्धि पुरा भएन भने, अर्थात् यसले 14-15% लाभांश दिएन भने यो कम्पनी स्वाट्टै घटेर फेरि तल्लो मूल्यमा आउने सम्भावना पनि हुन्छ। लाभांश घोषणा गरिसकेपछि यदि घटेर तल्लो मूल्यमा आयो भने त्यति बेला किन्ने, होइन भने चाहिँ यसको बोनस समायोजन भइसकेपछि किन्दा उपयुक्त होला। तर यो वाच लिस्टमा चाहिँ एकदम मजाले राख्न सक्नुहुन्छ। उसो त यी सबै मेरा आफ्ना व्यक्तिगत धारणा हुन्। तपाईँले आफैले पनि सो अध्ययन गरेर आफ्नो धारणा बनाएर मात्रै सेयरको खरिद बिक्री गर्नुहोला भन्ने मेरो सुझाव रहन्छ। र आजको बसाइमा मैले मिड रेन्जका 5 वटा कमर्सियल ब्याङ्कको बारेमा जानकारी राखेँ। ग्लोबल आइएमई, सानिमा, सिद्धार्थ ब्याङ्क लिमिटेड, एडिबिएल र एनबिएल। र यसमध्ये म आफूले किन्नु पर्यो भने सानिमा ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेड चाहिँ मैले किन्छु भन्ने मेरो चाहिँ आफ्नो व्यक्तिगत राय फेरि पनि राखेँ। यति भन्दै आजको बसाइबाट तपाईहरु माझबाट ओझेल पर्नु अगाडि विशेष अनुरोध कि तपाईले आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7stock ideas हानेर सर्च गर्नुभयो भने हाम्रो यो च्यानल खुल्छ र तपाईले यसमा सब्स्क्राइब गरी नजिकको बेल आइकन दबाई अल अप्सनमा क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईलाई जानकारी प्राप्त हुन्छ र शेयर बजार सम्बन्धी विविध जानकारी साथै लेटेस्ट अपडेट प्राप्त गर्नुहुन्छ। हामीले यहाँ थुप्रै किसिमका भिडियो राखेका छौं। आफुलाई उपयुक्त लागेका भिडियोहरु हेर्नुस्। उत्कृष्ट 5 नन लाइफ इन्स्योरेन्स, फन्डामेन्टली स्ट्रङ 7 लघुवित्त, त्यसैगरी राइट शेयर आउँदै गरेका 9 वटा हाइड्रो पावर कम्पनी, सबैभन्दा सस्ता 7 वटा लाइफ इन्स्योरेन्स, अब आउँदै गरेका 20 वटा कम्पनीको आइपिओ को बारेमा जानकारी राखेका छौं। फन्डामेन्टली स्ट्रङ 7 वटा हाइड्रो पावर, थुप्रै हाइड्रो पावर मध्ये इपिएस 10 भन्दा माथि भएका 7 वटा हाइड्रो पावर हामीले खोजेर यहाँ राखेका छौं। लगायतका थुप्रै जानकारीहरु छन्। तपाईले च्यानलमा भिजिट गरेर आफुलाई उपयुक्त लागेको भिडियो हेर्न सक्नुहुन्छ र भिडियोमा लाइक गरिदिनु होला र तपाईका रचनात्मक सुझाव र प्रतिक्रिया कमेन्ट गरिदिनु होला। हस्त यहाँहरुको समय शुभित होस्। नमस्कार, शुभ समय।